NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani. Sponsored by. Garbai dekhi baliyo. Ugarba cement. LIC Nepal. Jivan rahada pani, jivan paschat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbardo naam? Marble. Tikar Resort Suites and Spa, Pokhara. Supported by Unirise ko saath cha ra ta sabai pal haru khas cha. Unirise Home Appliances, beginning of happiness. Flux Education Group, New Baneswar, Kathmandu. Original ergonomic kursi, V-Bone kursi. V-Bone, world class premium chair. Nice Tire Education, Lainsaur, Kathmandu. Sabai ka lagi, sadhai ka lagi. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार सिमेन्ट सगरमाथा योगेश बाल्ट्रा लिव योर होम आजको जनता जान चाहन्छन् कार्यक्रममा हामी नेपाली चलचित्रको बारेमा चर्चा परिचर्चा बस गर्न चाहन्छौँ. यतिखेर चाडबाडको समय छ, चलचित्रहरू हलमा हुन थालेका छन् र दर्शकहरूले कति हलमा गएर चलचित्र हेर्छन् त्यो चाहिँ हेर्न बाँकी छ. चलचित्र बनाउन गाह्रो छ, तर चलचित्र किन चलेन नेपालमा, चलचित्र किन दर्शकलाई हेरेन भन्ने बारेमा व्यापक रूपमा बहस सुरु भएको छ. नेपाली चलचित्र बजार पछिल्लो समय फराकिलो छ. अन्तर्राष्ट्रिय क्षेत्रमा विश्वमा नेपालीहरूको पहुँच प्रभाव जहाँ जहाँ छ त्यहाँ चलचित्र गएको छ, प्रदर्शन भएको छ. तर नेपालमा नेपालीहरूले भने चलचित्र कम हेरेका छन्. किन कम हेरे त? आज हाम्रो बेचमा दुईजना व्यक्तित्व हुनुहुन्छ. एकजना भर्खरै पहिलो चलचित्रमा नायिकाको रूपमा आउनुभएकी अंशसा रिजालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु. आराम हुन्छ. र अर्का एकजना हुन्छ गायक र निर्माता. नेपाली चलचित्रमा तपाईँको भूमिका छ, तपाईँले लगानी गर्नुभएको छ. अर्जुन कुमारजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु. धन्यवाद. तपाईँको चलचित्रको महत्त्वपूर्ण अंश बताउनुहोस् न, यसको थिम. होइन, महत्त्वपूर्ण अंश त म बताइहाल्छु. थिम क्या? डाइरेक्ट तपाईँले कस्तो क्वेसन गर्नुभयो भने, अब कार्तिक 9 गते चलचित्र लाग्दैछ. तर आज तपाईँले बताइदिनु पर्छ. अब यस्तो हुन्छ, मैले यो विषयमा अहिले बोल्दै हिँडिरहेको छु. यो चलचित्र सानो संसार भन्ने चलचित्र, यो चलचित्र हरेक नेपालीले हेर्दा खेर जाँदैन. यो चलचित्र खेर जाँदैन. यसको ब्युटी भनेको, जब सिनेमाको पर्दामा हामीले सिनेमा हेर्छौँ नि, त्यो 2 घन्टा 22 मिनट, त्यहाँ ऋषि धमालाले हेऱ्यो भने ऋषि धमाला देखिन्छ, मैले हेऱ्यो भने मैले हेरिन्छ, तपाईँले तपाईँको मेरो, हामी आम मानिसको कहानी हो यो, आम मानिसको. तर तपाईँले नयाँ नायिका ल्याउनु भयो किन? होइन, नयाँ नायिका त नयाँ त यस्तो हुन्छ, होइन, सधैँ पुरानोले मात्रै चाहिँ चलचित्र खेल्नुपर्छ भन्ने छैन नि त, नयाँ पनि त आउनु पऱ्यो होइन. अब मैले भन्दा पनि अब डाइरेक्टरको चोइसको कुरा हो, डाइरेक्टरले अब कसलाई लिन्छ कसलाई लिँदैन. तपाईँ निर्माता हो नि त? होइन, निर्माताले कलाकार छान्दैन नि. कलाकार छान्दैन, छैन, छान्दैन नि. कसैले पनि कुनै पनि निर्माताले जे भने त्यही हुन्छ. होइन, अब निर्माताले अब कसैले गरे होला, तर हामीले चाहिँ कसलाई नायिका बनाउने, कहाँ राख्ने, के गर्ने, कसलाई खेलाउने भन्ने अधिकार तपाईँमा छ. ऋषिजीले चाहिँ फेरि कस्तो गरेर क्वेसन सोध्नुहुन्छ भने, यो हामीले चाहिँ के भने, निर्माता भनेकोले चाहिँ हामीले सिनेमामा हामीले लगानी गर्ने हो होइन, सुरुमा स्टोरीहरू सुन्ने हो, त्योभन्दा पछाडिको काम चाहिँ सब डाइरेक्टरले गर्ने. अन्जेसाजी, तपाईँको यो चलचित्रमा पहिलो अभिनय, चलचित्र क्षेत्र किन रोज्नुभयो? यसको 1, 2, 3 आधार दिनुहोस् न, आउनुपर्ने कारण भन्नुहोस् न. म चलचित्रमा आउनुको कारण, फर्स्ट अफ अल त मेरो यो बच्चादेखिको एम एउटा एक्टिङ गर्ने. बच्चादेखि नै म एकदम क्यारिकेचरहरू गर्ने होइन. मैले क्यारिकेचर गर्नुहुन्छ? अहिले त म सक्दिनँ, म पहिला त बच्चा बेलामा आफूले स्टार्ट गर्नु. बच्चा बेलामा अब होइन, त्यस्तो त
मैले मलाई खासै याद छैन कि त्यति बेला टिभी सिरियलहरू हुन्थ्यो अनि त्यसपछि त्यति बेला जुन देखिन्थ्यो अनि आफ्नो फ्यामिलीको अगाडि त्यही गरिन्थ्यो अनि मलाई त्यति बेलादेखि इन्ट्रेस्ट थियो अनि त्यसपछि सेकेन्ड भनेको सेकेन्ड अरू केही नै छैन कि मेरो फर्स्ट प्रायोरिटी नै अप्सन बी भन्ने नै केही नै छैन म अलवेज एक्टिङ भनेरै म बच्चादेखि नै एक्टिङ एक्टिङ भन्दै भन्दै चलेको हो एससी पास गर्न साथ मैले कान्तिपुर गर्थ्यो मैले बाहिर गरिदिन्थेँ आफ्नो फ्यामिलीसँग त्यहाँबाट गरेको मैले बाहिर गर्छु स्टेजमा म गएँ तर मैले क्यारिकेचर गरिनँ त्यति बेला म आफ्नो स्टोरी मैले पोर्ट्रे गरेर एक्टिङ गरेको थिएँ मेरो फर्स्ट स्टेज पर्फर्मेन्स उसले भन्दैछ सुन्नुहोस् न त्यसो तपाईँको कहानी भन्नुहोस् किन चलचित्र आउनुभयो त एक दुई तिन आधार दिन सक्नु भएको छैन नि त आधार नदिन नसक्नु भन्दा पनि मैले यो यस्तो हो मेरो बच्चादेखिको एउटा एम हो एक्टिङ गर्ने अनि अर्को सेकेन्ड भनेको मेरो फ्यामिलीको त्यो त त्यही हो यस्तो हो हामीले सबैजनालाई एक्टिङ गर्न मन लाग्छ नि त तर हामी सबै आमजना त हजुरलाई पनि गर्न मन लाग्ला यहाँ कतिजना टिकटकहरू बनाउनुहुन्छ त्यो सबैजनालाई एक्टिङ गर्न मन लाग्छ हजुर राम्रो एक्टिङ गर्नुहुन्छ म त्यसरी म आफूले राम्रो एक्टिङ गर्छु भनेर त मैले भनेकै छैन त्यो त अब यस्तो हुन्छ एउटा परिवेशमा बसेर तपाईँको अभिनय दर्शक हेरिराखेका छन् नि त आइसक्यो नि तपाईँको गीत आयो उसले यहाँ बसेर त्यो एक्टिङ गर्नुभन्दा होइन अब उसले चाहिँ भनौँ न सिनेमाको बारेमा भन्दा राम्रो नि त अब तपाईँ भन्नुहुन्छ अब ऋषि चाहिँ के भन्नुहुन्छ आएर ल के अरे एक्टिङ देखाइदिए यो देखा भन्छ अब हेर्नुहोस् यहाँ माइक राखेको छ न उठ्नु मिल्छ न के गर्नु मिल्छ कसरी गर्ने एक्टिङ यहाँ यस्तो छ फेरि आज मेरो को एक्टर पनि कोही पनि आइदिनु भएको छैन मलाई टेन्सन त्यहाँ छ अनि त्यसपछि मलाई आउँदैन अभिनय त देशमा अरूले गरिरहेको छ नि होइन तपाईँलाई थाहा छ नि त्यही अभिनय हेर्दाखेरि दिक्क लागेको छ मेरो अभिनय फेरि मैले पनि गर्न थालेँ भने तपाईँ पनि दिक्क मान्नुहुन्छ अरू पनि दिक्क मान्नु देशमा यो जुन गद्दारहरूले गरिरहेको अभिनय हेर्दाखेरि दिक्क लागिसक्यो को को छ गद्दार सबैजना को को सबैजना तपाईँ नाम किन भन्नु सुन्नुहोस् न यो देशको गद्दारहरू सुन्नुहोस् न म अहिले यहाँ सिनेमा सिनेमाको कुरा गर्नु होला र यो देशको गद्दारहरू को भनेको तपाईँलाई थाहा छ नाम मैले किन बताउनु पर्यो होइन अब त्यो सुन्नुहोस् यो कुरामा बस नगर अब मलाई एक्टिङ गर्नु भन्नुहुन्छ म कहाँ गीत त गाउँछु म तपाईँलाई सुन्नुहोस् न हेर्दैन क्या हलमा गएर मान्छेले होइन राम्रो फिल्म त हेरिहाल्छ नि दर्शकले किन हेर्छ जस्तै हिजो अस्ति रिलिज भएको सिनेमा आज हाउसफुल छ त सबैतिर राम्रो छ भने त राम्रै भएर त होला नि जतिकै त कहाँ आउँछ अहिले एउटा सिनेमा हेर्न जाँदाखेरि एक पर हेड 1000 रुपिस खर्च हुन्छ होइन त्यतिकै कहाँ आउँछ ऋषिजी आउँदैन नि होइन राम्रो भएर नै आउने हो र हाम्रो सिनेमा जनतासँग पैसा छैन नि अब जनतासँग पैसा सङ्कटमा छ त्यो अब पैसा छ किन नहुनु तपाईँको त्यस्तो कतिपय सिनेमा र आउँदा बिहान 4 बजीदेखि लाइनमा बसिरहेको हुन्छ टिकट काट्नु तपाईँ ढोको हुनु चल्छ हाम्रो सारा संसार पुरै राम्रोसँग चल्छ हामीलाई हेर्नुहोस् जीवनमा कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ विभिन्न घटनाहरू गर्छन् जस्तै यो लास्ट टाइम पनि तपाईँको कोभिडको टाइममा यहाँ मास्क लगाएर आएको थिएँ याद छ तपाईँलाई होइन त्यो बेलामा मेरो सिनेमा कोभिडले खाइदियो यसपालि हामीले सिनेमा रिलिज गऱ्यौँ हामीलाई चाहिँ बाढी पहिरोले खाइदियो भनेपछि हामीले अब धन्न मलाई चलचित्र प्रदर्शकहरूले सहयोग गर्नुभएको छ त्यो सहयोगको आधारमा मैले फेरि यसलाई पोस्टपोन गरेर मैले 9 गते फेरि रिलिज कार्तिक 9 गते रिलिज गर्दैछु दर्शक आम त दर्शकको चाहिँ के भन्नु सहयोग र साथ चाहिँ पाउने मैले ठुलो आशा गरेको छु बाढी पहिरोको कारणले गर्दा रोक्यो त्यति बेला किनकि हामीले सिनेमा भन्ने कुरा सेकेन्डरी कुरा हो पहिला त मान्छेको हाम्रो नागरिकको जीवधनको सुरक्षा हुनु पऱ्यो घरबाट बाहिर निस्किने अवस्था छैन होइन को आउने सिनेमा हलमा होइन त्यस्तो अवस्था थियो नि त त्यो दुई दिन त जसले गर्दा म मेरो सिनेमा मैले पोस्टपोन गर्नु पऱ्यो र त्यो सिनेमा अहिले मैले जुन सानो संसार जुन कार्तिक 9 गते लाग्दैछ दर्शकहरू आउनुहुन्छ हेर्नुहुन्छ राम्रो लाग्छ अब चलचित्रमा तपाईँ आइसक्नुभयो नायिका बनिसक्नु अभिनय सुरु गरिसक्नुभयो तपाईँको लागि छैन आगामी यात्रा चुनौतीपूर्ण छ
नेपाली नायिकाहरू चलचित्रमा जम्दैनन् सफल हुँदैनन् भन्ने गम्भीर आरोप त छ नि त्यसको तपाईँ कसरी खण्डन गर्नुहुन्छ अब त्यो सफल हुन सक्दैन आउँछन् रमाइलो गर्छन् त्यो दुई चारवटा चलचित्र खेल्छन् जान्छन् तपाईँ पनि त्यही पारक हो अब यस्तो छ त्यो मैले अहिले हजुरलाई म त्यो पाराको हो होइन भनेर मैले भन्न सक्दिनँ यस्तो मैले आफ्नो मैले मेरो यो जुन मेरो फर्स्ट डेबी फिल्म छ यो सानो संसार मैले आफ्नो 100% दिएर आफ्नो पुरै डेडिकेसन मैले जति पढेको छु आफ्नो सबै प्र्याक्टिकलमा ल्याएको छु यो काममा ल्याएको छु मैले अब हेरौँ अब जनताहरूले मेरो यो फिल्म हेरेर कतिको माया दिनुहुन्छ मेरो कामलाई कतिको रुचाउनुहुन्छ त्यहाँबाट थाहा हुन्छ म कतिको जान्छु तर चलचित्र नै हेर्दैनन् भने के यस्तो हुन्छ हाम्रो त किनभने यस्तो थियो हाम्रो यो सानो संसार भन्ने चाहिँ फिल्मभन्दा अगाडि सिरिज थियो यो सिरिज चाहिँ हामीले फोर्थ एपिसोडसम्म रिलिज गऱ्यौँ 12 एपिसोड थियो यो फर्स्ट सिजनको त्यति बेला हाम्रो 4 एपिसोडसम्म रिलिज गर्ने बेला केही मार्केटिङ पब्लिसिटी केही पनि गरेनौँ हामीले त्यति बेला पनि मान्छेहरूलाई एकदमै रिलेटेड कन्टेन्ट भएर यो कन्टेन्टमै हजुरले आफैलाई नै पाउनुहुन्छ कि मैले यतिकै गफ हानेकै होइन मैले यहाँ म पाउँछु उहाँ पाउनुहुन्छ हजुरले आफू पाउनुहुन्छ त्यही भएर पनि हामीलाई दर्शकहरूले त्यति बेला यति धेरै माया गरिदिनु भएको थियो मलाई लाग्छ यति कुरा चाहिँ आश गरिरहेको छु कि दर्शकहरू हाम्रो फिल्म हेर्न हलसम्म आउनुहुन्छ हलसम्म दर्शकहरू चलचित्र हेर्न आउँछ त्यहाँबाट त्यहाँ हलसम्म आइदिनु पर्यो कि बाँकी काम भनेको त हाम्रो तात्पर्य के भने हलसम्म यदि आयो भने त्यो सिनेमाको प्रचार उहाँले नै गर्नुहुन्छ किनकि मैले जुन सिनेमामा के अरे जुन खालको एउटा कन्टेन्टमा सिनेमा बनाएको छु जुन खालको विषयवस्तु उठाएको छु त्यो मैले के गुनाह गरेर त्यो त अरूले उठाउनु पर्ने कुरा मैले उठाएँ नि होइन यो अब अवस्था देशको अवस्था चलचित्र बनाउनु ठुलो कुरा होइन चल्नु ठुलो कुरा हो होइन बनाउनै ठुलो कुरा हो कसरी तपाईँ के कुरा हुनुभयो पैसा चाहियो मान्छे चाहियो सबै कुराहरू चाहियो मेहनत चाहियो होइन त्यसै बन्छ बन्दैन नि सिनेमा त त्यतिकै बन्ने बन्ने त कुरा आउँदैन र अर्को कुरा लगाउन सजिलो र चल्न के अरे लगाउन गाह्रो अथवा चल्न गाह्रो भन्ने कुरा चाहिँ अब कस्तो बेलामा चल्ने होइन अब त्यो 3-4 सिनेमा जुदिएर आइरह हुन्छ होइन त्यस्तो नगरौँ भनेको कोही कसैले मान्दैनन् होइन अब भनौँ न अब आउने 24 3 सिनेमा छ होइन तिनीहरू जुदिरहेछन् अब किन जुदेको हो कसैलाई के इगो हो एक आपसमा मेन कुरो के भने हाम्रो इन्डस्ट्रीमा 24 ककसको भन्दा पनि छक्का पन्जा 5 भइगयो दिपक राजगिरी दाईको त्यसमाथि अर्को के 12 गाउँ छ एउटा अर्को चाहिँ जितुको के अरे जय साहब यो 3 सिनेमा त्यहाँ पुरा महाभिडन्त भइरहेछ त्यसरी त्यो भिडन्त गरेर नलगा भए हुन्थ्यो भने हाम्रो पनि उद्देश्य हो तर यहाँ के छ एक आपसमा खालि इगो साथ छ तँभन्दा म के कम भन्ने हुन्छ होइन यो हाम्रो इन्डस्ट्रीमै हुन्छ यस्तो कुराहरू तपाईँ पनि भुक्तभोगी हो होइन अलि बुझ्बुझाइरहनु भएको जस्तो लाग्यो कि तपाईँलाई सब कुरा थाहा छ यो विषयमा होइन अनि अरू कुरा चाहिँ चलचित्र क्षेत्रको जुन यो तपाईँकोमा आउँछ नि चलचित्र क्षेत्रको अथवा कलाकारिता क्षेत्रको मान्छेलाई पनि तपाईँको यो जुन जनता जान चाहन्छ भन्ने कार्यक्रममा तपाईँले अरू अझ अरूलाई पनि बोलाउनुहोस् अलि एक्सप्लोर गर्नुहोस् खालि त्यो के अरे तातुनसारको नेताहरूलाई ल्याएर मात्रै यो यहाँ विवाद गर्ने एकदम त्यो हामीले पताउँदैन नि थाहा छ त्यो कतिपय यहाँ झगडा गरिरहेको हुन्छ हामी कहिले कार्यक्रम हेर्छौँ क्या होइन यिनीहरूले त एक्टिङ गरिरहेको जस्तो लागिरहेको हुन्छ कहिले तर वास्तविकै छ होइन यहाँ बसेर 3-4 राखेर लाइन राखेर तपाईँले झगडा पारेर हुन्छ नि त्यो चाहिँ तपाईँले स्क्रिप्ट दिएर झगडा पारेर जस्तो लाग्छ कहिले काहीँ होइन छ तर हामी त्यस्तो छैन हामी त यसै पनि एक्टिङ गर्ने हो हामी त छैन हामी चलचित्र कर्मीहरू हामी कलाकारहरू त हामी सिधा सादा मान्छे होइन सिधा सादा सरकारले देशको गभर्मेन्टले चाहिँ एकदम हाम्रो एकदम चाहिँ विशेष मान्छे हो भनेर भन्ने फेसिलिटिज केही छैन होइन गफ मात्रै हान्यो सबजना गफै हान्ने नै हो सबैलाई यहाँ आउने पनि गफ तपाईँलाई के लाग्छ यो चलचित्र फ्लपको कुरै नहुन्छ कसरी फ्लप हुन्छ हाम्रो तपाईँको दृष्टिकोण
मेरो दृष्टिकोणबाट त यो त हुँदैन, किनभने हामीले फरक जनराको फिल्म ल्याएका छौँ, मिडल क्लास फ्यामिलीको, यो त सबै घर घरको कहानी हो। अब उहाँहरूलाई यस्तै कति फ्ल्यासब्याकमा पुऱ्याउँछौँ हामीले यो फिल्ममा लिएर। अब यस्तो हुन्छ, हाम्रो जुन फिल्म छ नि, मान्छेहरू मिडल क्लासबाट कतिजना हाई क्लासमा पुग्नु भएको छ, उहाँहरूलाई पनि त आफ्नो लाइफ फ्ल्यासब्याकमा पुगेर हेर्न, आफूलाई सम्झिन चाहनुहुन्छ भने हाम्रो फिल्म हेऱ्यो भने एकदम पर्फेक्ट छ क्या। कति कुरा मिस गरिरहनु भएको हुन्छ लाइफमा। तपाईको भूमिका के छ चलचित्रमा? ठ्याक्कै मेरो भूमिका चाहिँ मेरो छोरीको रोल गरिरहेको मैले यो फिल्ममा, कान्छी छोरी, कान्छी छोरी मायाको डोरी। सिनेमामा चाहिँ उसको चाहिँ कान्छी छोरीको भूमिका हो भने, मतलब उसको भने म अलिकति थप्छु, यो चाहिँ करोडपति र रोडपति सबैले हेर्नुपर्ने सिनेमा हो। करोडपति जो मान्छे छ, जो अरबपति भएको छ, तिनीहरू पनि कुनै दिन रोडपति रोडमै थियो। यो काठमाडौँमा एउटा कुनै कोठामा बसेको मान्छे भएर नै ऊ त्यहाँ करोडपति भएको थियो। एउटा सबैलाई नोस्टाल्जिक, मतलब पुरानो पनि भएको छ, अरबपति करोडपति पनि भएको छ, होइन त्यो त अब भइरहेछ। मैले के भन्नु खोजेँ भने, यहाँ अहिले हामी जो करोडपति छ, जो अरबपति भएको छ, तिनीहरू पनि कुनै बेला काठमाडौँमा एउटा कोठामा भाडामा लिएर बसेको मान्छे, आफ्नो फ्यामिली परिवार पालेको मान्छेहरू पनि करोडपति अरबपति भएको छ नि, तिनीहरूलाई पनि यो सिनेमा हेऱ्यो भने ओहो यो त मै हो भने जस्तो लाग्छ। र अहिलेको जुन मिडल क्लासको काठमाडौँमा बसेर दुःख जिलो गरेर बसेर खाएको कुराहरू चाहिँ खाने मान्छेहरूलाई पनि यो एकदमै भयङ्कर राम्रो सिनेमा। कार्तिक नवगति तपाईँहरूको एकल चर्चित छ कि अरू पनि छ प्रतिस्पर्धी? हामीसँग त प्रतिस्पर्धी, हामी त एक्लै सिङ्गल छौँ, एक्लै सिङ्गल छौँ, अरू कोही पनि आएन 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 तपाईँहरूलाई त खुला आकाश जस्तो खुला मैदान होइन, हामीलाई अब छोडिदिएको होला किनकि हामी एकदम दुःख पाएको छौँ, किन यो अस्ति पनि दुःख पायौँ होइन, यसै पनि हामीले फेरि प्रचार प्रसार गर्नुपर्ने भयो। मैले जहिले पनि तपाईँकोमा यहाँ लास्ट टाइम आउँदाखेरि पनि यही कुरा गरेको थिएँ म, होइन यता हेरेँ भिड, उता हेरेँ खाई, कहाँ जाउँ होइन, बिचमा त्यस्तो त्यस्तो भएको छ। अहिले दर्शक आम दर्शकलाई के भन्ने, अब आउनु होला हेर्नु होला भनेर कति भन्नु होइन, नेपाली सिनेमालाई माया गर्नुपर्छ, आइदिनुहोस् हेरिदिनुहोस् भन्ने, त्यो पछिमा पनि म अब गइसकेको छैन कि, किन भन्दा दर्शकले आफै चलचित्र होइन, उहाँले आफै एनालाइसिस गरेर उहाँको, किनकि दर्शकको आफ्नो अधिकारको कुरा हो क्या, होइन सर मेरो फिल्म हेरिदिनुहोस्, आमा दिदी बहिनी मेरो फिल्म हेरिदिनुहोस्, नेपाली फिल्म हो, मलाई माया गरिदिनुहोस् भनेर कति भन्नु, कति भन्ने, कति भन्ने, उहाँले आफै एनालाइसिस गरेर हेर्नुहुन्छ। मैले भन्ने कुरा भनिसकेँ, यो एउटा विशुद्ध तपाईँको, मेरो, उसको, हामी सबैको कहानी हो। तपाईँले चलचित्रमा जुन अभिनय गर्नुभएको छ त्यो अभिनयबाट समाजले के पाउँछ? मेरो क्यारेक्टरबाट त धेरै कुरा लर्न गर्न सकिन्छ, जस्तै अब म यङ्स्टरहरूको सबैभन्दा फर्स्ट थिङ भनेको, अहिलेको यङ्स्टरहरूको गोल के छ? अब्रोड जाने, बाहिर गएर कमाउने, यहाँ त बस्ने कसैको उनी छैन, नेपालमा बसेर कमाएर पनि मान्छेहरू सम्पन्न भएको छन्, तर के छ आजभोलिको हाम्रो यङ्स्टरको दिमागमा, होइन हामी त बाहिर जाने, हामी त नेपालमै बस्नुपर्छ भन्ने सन्देश दिनुपर्छ, किन दिनुपर्छ? त्यही भएर त मेरो फिल्मबाट दिइरहेको छ नि, त्यसको लागि हेर्नु पर्यो एक नम्बरमा। अर्को नम्बरमा भनेको, आफ्नो आमा बुवालाई हामीले कति हेला गरिरहेको हुन्छौँ, हामी आफ्नै वरिपरि भएकै आमा बुवाहरूसँग पनि कति कुरा गर्न मिस गरेर हुन्छ, खाना छुट्टा छुट्टै खाइरहेको हुन्छौँ, आज भोलि बिहै नभएछ सबैजनालाई, त्यस्तो गऱ्यो भने हाम्रो फल के पाइन्छ त भन्ने कुरा पनि त्यो फिल्मबाट देखाइएको छ। अनि त्यसपछि अर्को भनेको, अर्को के छ अब, इन्डिपेन्डेन्ट कसरी भइन्छ, मेरो क्यारेक्टर एकदमै इन्डिपेन्डेन्ट, म कसरी आफूलाई इन्डिपेन्डेन्ट बनाउन खोजिरहेको छु, मेरो इन्डिपेन्डेन्ट भएर मैले लास्टमा के गरेँ त, इन्डिपेन्डेन्ट भएर काम गर्न सक्नुहुन्छ नेपालमा? सकिन्छ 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 सकिन्छ, घर परिवारमा तपाईँलाई त्यो किसिमको छुट दिन्छ? दिनुहुन्छ, मेरो घरबाट त दिनुहुन्छ, अहिले पनि दिइरहनु, बाहिर जहाँ गए पनि हुन्छ, यस्तो मलाई मेरो घरले किन दिनुहुन्छ, किनकि घुम्न फिर्न खान बस्न कुनै रोकटोक छैन छैन, किनकि उहाँहरूलाई एउटा ट्रस्ट लेभल छ नि त, म पनि कुन ठाउँसम्म जान्छु, मैले पनि आफ्नो बुवा आमाले मलाई जुन टाइपको लिबर्टी दिनुभएको छ त्यो ठाउँलाई मैले त्यो बिर्सिनु त भएन नि त, दिनुभएको छ भन्दै म पनि आऊ भाउ गर्दै उहाँहरूले मेरो काममा अलवेज सपोर्ट गर्नुभएको छ, त्यो कुरालाई म रेस्पेक्ट गरेर तपाईँले आमा बुवाकै कारणले अभिनय गर्नुभयो, त्यो पनि एउटा हो, त्यो पनि हो, किनभने उहाँहरूको सपना हो एउटा, उहाँहरूको उहाँले जुन देख्नु भएको सपना हो, मेरो सपना नायिका बन्नुन्थ्यो थियो, उसको सपना पूरा भएको छ हैन, मेरो पनि सपना हो, मेरो सपना सँगसँगै मेरो बुवा आमाको पनि सपना, तर काम गर्न गाह्रो छ नि, काम गर्न के गाह्रो छैन ऋषिजी, यहाँ यदि सफल नायिका बन्न धेरै गाह्रो छ, सुन्नु न, सफल भन्नु भन्ने अब सफल एउटा चलचित्रमा अभिनय गरेर सफल बन्न सक्नुहुन्न, पर एउटा हैन मान्छे यस्तो हुन्छ, तपाईले के अरे हामीले यहाँ अहिले चलेको कलाकारहरू भनेको छ नि, उनीहरू पनि 9-10 वर्ष 20-15 वर्ष
दुःख गरेर बल्ल बल्ल होइन हिजो त्यो एउटा चलेको कलाकारहरूको पछि पछि दौडिनुहरू आज चाहिँ होइन त्यो राम्रो कलाकारमा गनिन्छ त्यो बिस्तारै हुन्छ नि त्यो त नायिका बन्लान् अहिले तर पनि सफल हुनु पऱ्यो क्या सफल हुन्छ एउटा जस्तो जस्तो अन्जसाकै कुरा गर्ने उहाँकै कुरा गर्ने गर्दाखेरि पनि अन्जसाले खेल्नुभयो जुन खालको नायिका बन्ने कि नबन्ने बन्छ उसको जुन खालको पोटेन्सियल छ उसँग जुन खालको प्रतिभा छ जुन खालको उसले चाहिँ सानो संसारमा गरेको कामहरूले पक्कै पनि ऊ त सफल त भइहाल्छ नि अब हामी प्रड्युसर एज अ प्रड्युसर म सफल हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै छ तर कलाकारहरू डाइरेक्टर भयो कलाकार चाहिँ उनीहरू त यसै पनि सफल भइसक्यो नि सबैले राम्रो भनेको छ मन पराएको छ हामीले प्रिमियर गरिसकेका छौँ प्रिमियरमा सबैले चाहिँ एकदम तारिफ खुलेर तारिफ गरेको छ होइन त्यो कारणले गर्दाखेरि हाम्रो सिनेमा सानो संसार एकदम फर्स्ट क्लास सिनेमा बनेको छ अब दर्शकहरूले आएर हेरिदिनुहुन्छ दर्शकहरूको हातमा छोडिदिनुपर्छ दर्शकलाई अहिले नै तपाईँले जजमेन्ट गर्न सक्नुहुन्छ तर त्यो सबै कुरालाई समग्रमा हेर्ने हो भने दर्शकहरू आम दर्शकले चाहिँ कसरी मूल्याङ्कन गर्छ र त्यो सिनेमा सानो संसार हेर्न जाने कि नजाने भनेको उहाँको डिसाइड कुरा हो अब तपाईँ पहिलो चलचित्रमा अभिनय गरिरहँदाखेरि तपाईँको सपना छ सफल नायिका बन्ने त्यसको लागि तपाईँ तयार भएर आउनुभयो चलचित्रमा नेपाली चलचित्र जगत आज कुन अवस्थामा छ एकदमै धेरै पहिलाको फिल्म जनराजहरूभन्दा धेरै चेन्जेसहरू आएको छ फिल्ममा पनि फिल्म पनि अहिले इम्प्रुभ हुँदै गइरहेको छ एक्टिङदेखि लिएर डिरेक्सन वाइज सबै यो टेक्निकल वाइजदेखि लिएर हामी पनि अलिअलि अगाडि बढ्दै आएका छौँ तर दर्शकहरू चाहिँ जति धेरै माया दिनुहुन्छ नि हलिउड बलिउडलाई जति धेरै दिइरहनु भएको छ त्यति धेरै चाहिँ नेपाली फिल्मलाई दिइरहनु भएको छैन अहिले उहाँहरू हलमा आइदिनु पर्ने हुन्छ किनभने डिफ्रेन्ट भइसकेको छ हाम्रो नेपाली फिल्म इन्डस्ट्री पनि अहिले धेरै इम्प्रुभ आइसकेको छ मुभीमा होइन त्यही भएर सबै जेन्जिजहरूदेखि लिएर सबैजनाहरू चाहिँ हाम्रो आइदिनु पर्ने हुन्छ अहिले धेरै चेन्जेसहरू आइसकेको छ हाम्रो सानो संसार पनि अहिले चेन्ज ल्याएका छौँ हामीले केही चेन्ज ल्याउन सक्दो त्यही भएर सबैजना आउनुपर्ने छ नेपाली फिल्म इन्डस्ट्री अब अहिले जे होस् एउटा कम्पिटेटिभ लेभलमै छ चलचित्रमा आउनु अघि तपाईँ के गर्नुहुन्थ्यो मेरो उमेर धेरै भएको पनि छैन म पढिरहेकै थिएँ फिल्ममै पढिरहेको पढ्दा पढ्दै आउनुभयो तर पनि तपाईँ केही काम गर्नु भएन जबहरू केही गर्नु भएन भएन अब सानो उमेरको मान्छेले जब गर्न त पाइँदैन नि किन पाइँदैन पाइँदैन नि सोह्र सत्र वर्षको मान्छेले काम गर्दैन नेपालमा मेरो ड्याडको आफ्नै बिजनेस थियो म ड्याडलाई हेल्प गर्थेँ त्यही हो तपाईँ व्यवसायमा हुनुहुन्छ ड्याडको बिजनेसमा हेल्प गर्छ के बिजनेस हो हाम्रो एक्सेसरिजको सप छ अनि त्यसपछि उता ड्याडले रेस्टुरेन्ट चलाइरहनु भएको छ त्यसो यो फिल्ममा तपाईँको नि लगानी छ छैन छैन ठ्याक्कै भन्छु छैन लगानी गरेर तपाईँ नायिका भएको जस्तो छ हेर्दाखेरि तपाईँको आशय मेरो बुवाको रहर चाहिँ थियो होइन बुवाको रहर थियो त्यो रहर के भन्नुहुन्थ्यो चलचित्रमा तपाईँहरूले लगानी गर्नुभयो र तपाईँ नायिकामा होइन उहाँले म जब पढ्न स्टार्ट गरेको थिएँ म छोरीलाई लगानी गरेर भए पनि म फिल्ममा चाहिँ ल्याउँछु भन्नुहुन्थ्यो तर उहाँले त्यति गरिदिनु परेन लक्कीली हाम्रो अर्जुन सरले हामीलाई ट्रस्ट गरेर आउनुभयो हाम्रो सिरिज हेरेर यो एकदमै यो गडको गिफ्ट भनौँ कि के भनौँ उहाँ एकदम गड फादर भएर आउनुभएको छ हाम्रो लागि त्यही भएर मेरो तर्फबाट मैले केही गर्नु परेन तर तपाईँले चाहिँ आफ्नो कुरा लुकाउनु भयो ल के लुकाएँ होला मैले यो चलचित्रमा तपाईँहरूको कति प्रतिशत लगानी छ ठ्याक्कै भन्नुहोस् लगानी छैन हामीलाई उहाँले पे चाहिँ गर्नुभएको छ त्यही हो पैसा दिएर तपाईँ नायिका बनेको हामीले पैसा दिएर सुन्नुहोस् अब अन्जसा रिजाल जस्तो कलाकारले पैसा हालेर कलाकार बन्नु पर्दैन उनीहरू एकदम राम्रो ट्यालेन्टेड कलाकार हो होइन पैसा हालेर कहाँ सबैजना तपाईँ तपाईँले चलचित्रमा त अभिनय गर्नु भएको छैन नि त पहिलो हो नि त यो हो मैले योभन्दा अगाडि सर्ट मुभीहरू म्युजिक भिडियो सर्ट मुभीमा गर्नुभयो म्युजिक भिडियोमा गर्नुभयो तर चलचित्रमा त गर्नु भएको थिएन नि त थिएन अब यस्तो हो नि त यसमा लगानी त भयो होला नि थोरै थोरै पैसा नै फिल्म मेकिङ 8-10 लाख दिनुभयो कि 15-20 लाख रुपियाँ दिनुभयो कि मलाई मेरो यत्रो होइन नि यो फिल्ममा तपाईँ गलत आरोप लगाइरहनु भएको छ होइन यस्तो होइन म भन्छु है त फिल्म मेकिङमा मैले लगानी गरेको छु नि त मैले यो फिल्ममा त लगानी गरेको छैन मैले आफ्नो पढाइ फिल्म मेकिङ स्टडिजमा त मैले आफ्नो त्यहाँ लगानी गरेको छु नि त्यो लगानी त मैले उसुल गर्नु परेन त अनि त्यो लगानी उसुल गर्नलाई मैले यहाँ पनि आफ्नै पैसा हालेँ भने त के मजा आयो त मैले त्यो फिल्म मेकिङ पढेको त्यसो चलचित्रमा तपाईँलाई रोमान्स मनपर्छ कि प्रेम मनपर्छ कि गीत र सङ्गीतको कुरा गर्दाखेरि कुन चाहिँ भूमिका मनपर्छ मलाई त एकदमै ऊ मनपर्छ आफूलाई एकदमै च्यालेन्जिङ क्यारेक्टरहरू मनपर्छ तर पनि प्रेम र रोमान्समा तपाईँको अभिनय होला नि त चलचित्रमा होइन छैन त्यस्तो हाम्रो त एकदमै फ्यामिली ड्रामा हो
हजुरको घरमा जे हुन्छ त्यही हो, रोमान्सको कुरा छ हजुरको घरमा रोमान्स हुन्छ त्यो पनि छ होला हाम्रो फिल्ममा, हजुरको घरमा झैझगडा हुन्छ त्यो पनि छ हाम्रो फिल्ममा, जे सबै छ, चलचित्रमा हुनुपर्ने कुरा सबै छ, सबै सबै गीत सङ्गीत छ, सबै एभ्रिथिङ, रोमान्स छ, प्रेम छ, प्रेमको कुरा गर्दा चलचित्रमा कुन चाहिँ अंश तपाईँ आज भन्न सक्नुहुन्छ प्रेममा तपाईँ लिप्त भएको नायिका हो, प्रेमको तपाईँ पाराखी हो? मेरो यो फिल्ममा त म त छैन, मेरो के पनि त्यस्तोमा छैन, प्रेमको कुरा छोरी हो, म कान्छी छोरी छु, उसको उसको दिदीको रोल गर्नेको अनु दाहाल छ, अनु र शिशिर शिवाकोटीको प्रेमका प्रसङ्गहरू पनि छ, उहाँहरूको प्रेमको छ, मेरो बुवा आमाको प्रेमको छ, तर म चाहिँ म भर्खरै सानो छु, म छैन त्यस्तो यताउता दायाँ बायाँ दायाँ बायाँ छैन, अहिलेसम्म कोहीसँग प्रेम पनि गर्नुभएको छैन, छैन अब गर्नु पनि, कस्तो केटासँग प्रेम गर्ने त्यस्तो त मैले सोचेकै छैन, तर पनि त भविष्यमा कति मैले चाहिँ अब यस्तो हुन्छ नि त फिल्महरू हेर्छु होइन, सिरिजहरू हेरिरहेको हुन्छु अनि पुरा केटीहरूकोमा चाहिँ के हुन्छ भने दिमागमा आइडियल म्याच, मेरो लागि आइडियल कपल भनेको चाहिँ यस्तो है भनेर भन्छ, तर लास्टमा उनीहरूकोमा अर्कै अर्कै पर्छ, आफ्नो एक्सपेक्टेसनलाई किन हर्ट गर्नु, नगर्ने एक्सपेक्टेसनै नराख्ने, मान्छे भनेको एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्ने हुन्छ, तर तपाईँ प्रेम गर्ने कि प्रेम गरेर विवाह गर्ने कि प्रेम नगरिकन मागे विवाह गर्ने, त्यो त मैले अहिले भनेर तपाईँको हुँदा हुँदा तपाईँले यहाँ बाल विवाह गर्दैला भने डर भइसक्यो, त्यस्तो होइन बाल सुन्नुहोस् न तपाईँको क्वेसन चाहिँ कस्तो नि, अब होइन प्रेम त गर्न थालिसके मान्छेले सुन्नु न, कहिले कहीँ ऋषिजीको कार्यक्रममा आउँदाखेरि के लाग्छ भने होइन एकदम गहन गहन कुराहरू सोध्दै नै हुन्थ्यो ऋषिजीले होइन, अनि प्रेमको कुरा होइन त्यो विषय, अब यस्तो बाल बच्चाहरूलाई के संसार चल्छ होइन, संसार त चल्दैन, प्रेम आवश्यक छैन, प्रेम आवश्यकता छ, छ प्रेम आवश्यकता छ, तर प्रेम चाहिँदैन, छ चाहिन्छ, रोमान्स चाहिँदैन, तर अब हाम्रो छ त, मैले सारा संसारमा प्रेम रोमान्स के अरे झगडा सगडा एभ्रिथिङ सबै एउटा कम्प्लिट प्याकेज, त्यो सिनेमा सिनेमामा हाम्रो 9 गते सिनेमा लाग्छ, त्योभन्दा अगाडि एउटा प्रिमियर हुन्छ, त्यो के अरे तपाईँलाई पनि हामी बोलाउँछौँ, सपरिवार आउनुहोला होइन, अनि त्यो हेर्नुहोस् पहिला सिनेमा हेर्नुहोस् अनि त्यसपछि कुरा अनि त्यसपछि कुरा गरौँ न कि, यो प्रेमको बारेमा अथवा चलचित्र प्रदर्शन हुँदाखेरि तपाईँहरूलाई राज्यले कतिको सपोर्ट गराएछ, राज्यले त के चलचित्र विकास बोर्डले हरेक क्षेत्रले सहयोग गर्छै गर्दैन, यस्तो हेर्दा राज्यलाई नै हामीले सहयोग गर्नुपर्ने जस्तो भइसक्यो, राज्यलाई के सहयोग गर्ने होइन, राज्यलाई के सहयोग, राज्यले हामीले के सहयोग गर्न सक्छ, राज्यले राज्यमा बस्ने निकायमा बस्ने मान्छेहरू अब जसलाई जिताएर पठाए पनि जसले जे गरेर पठाए पनि त्यो पुगे ठाउँमा चलचित्र ठाउँमा पुगेपछि त्यो आफै आफैलाई राजा छ नि अगाडि बढ्नुपर्छ भने राज्यले साथ दिएको छ, यो इन्डस्ट्रीको लागि उनीहरूले सहयोग समर्थन गरेको छैन, होइन राज्यले समर्थन भने चलचित्र विकास बोर्ड एउटा छ, चलचित्र विकास बोर्डबाट गर्न सक्ने त्यही बोर्डमा सहयोगहरू पाउनु भएको छ, चलचित्र विकास बोर्डले सदस्य हुनुहुन्थ्यो तपाईँलाई पनि त सहयोग भएको थियो, होइन भएको थिएन, चलचित्र विकास बोर्ड चलचित्र विकास बोर्डले एउटा दायरामा बसेर जे गर्नुपर्ने चलचित्र विकास बोर्डमा भइरहेछ, त्यो आफ्नो ठाउँमा छ, अहिले दिनेश दाई आउनु भएको छ, त्यो पनि अब राम्रै कुरा हो, हामी सबैजनाको भाषा बोल्न सक्ने आज हाम्रो सबैजनाको बोली बोल्न सक्ने मान्छेले त्यहाँ चाहिँ अध्यक्ष भएर जानुभएको छ, पक्कै पनि उहाँले केही सोच्नु होला, तर अब राज्यले गर्ने कुराहरूमा यो कुरै गरिरह्यो भने एकदम त्यो लामो हुन्छ होइन, अब जसलाई जिताएर पठाए पनि जसलाई हामीले विश्वास गरेर पठाए पनि माथि पुगेपछि यो टेरिटोरी यो राज्य मेरो हो, म चाहिँ यहाँको हाकिम हो होइन, म चाहिँ यहाँ चाहिँ ठुलो मान्छे हो, मेरो अन्डरमा अरू हुनुपर्छ भनेर कुल्चे राख्न कोसिस गर्छ, त्यसले हामी कलाकारहरूलाई हामीलाई त वास्तवमा हामी कलाकारलाई त हामी मर्यो भने लगाएर त्यो एउटा राष्ट्रिय झन्डा ओढाउनु पनि अब कन्जुसाइ गर्छ, राज्य अनुदान नै छ है चलचित्र क्षेत्रप्रति, चलचित्र क्षेत्रप्रति भन्ने कलाकार के हो र हामीलाई गाइने भन्ला के भन्ला, गीत गाउनलाई गाइने भन्ला, कलाकारलाई नाटकवाज भन्ला के भन्ला, त्यति नै भन्ला के छ र हाम्रो इज्जत के छ, हामीलाई के गर्न सक्छ राज्यले के गर्न सकेको छ र सक्दैन नि, कलाकारहरूलाई हामी चलचित्रकर्मी हामी सङ्गीतकर्मीहरूलाई के गरेको छ, केही गर्दैन, नथिङ, त्यसो एउटा गीत गाउनुहोस् न, तपाईँ त गाएको राम्रो गीत यो चाहिँ, अब सुन्नुहोस् मैले सधैँ पहिला जनताको गीत गाउँथेँ, आज पनि जनताको गीत गाउनु, जनता समस्यामा छन् पीडामा छन्, यस्तो काटीखुटी कौवाकै मासु खाऊ भने घिन नि लाग्छ सधैँभरि त
ठी चोर मिचो गरिबलाई ऋण नि लाग्छ छ हुलाकीको बुलाकीले नाकलुछी झार्छ नि हजुर सही बसे अन्यायले अलपत्रै पार्छ नि हजुर यो चाहिँ मैले जनताको बोली गाएको जनताको बोली गाउनुपर्छ गायकले जनप्रिय बन्नुपर्छ गायक अनि हामी हिजोको दिनमा जेबी टुरेको दाईहरूको सङ्गतमा हिँडेका मान्छेहरू हामी जनताको बोलीहरू गाउनुपर्छ र मैले यो सिनेमाको लागि नै गाएको हो होइन अब सिनेमाको सिनेमासँगै रिलेटेड भएर नै मैले यो गीत गाएको हो यो देश त लाखौँको लागि उजाड छ यो देश मुठीभरको लागि स्वर्ग छ कि देशको कुरा गर्ने हो नि देशमा एउटा पनि राम्रो नेता छैन त अहिले नेता कसलाई राम्रो नेता भन्ने अब राम्रो गोरो चटक्क परेको आएको पनि त्यस्तै देखिहाल्यो होइन कपाल सपाल मिलाएर गोरो बनेर आएको होइन चटक्क परेर आएको नेता पनि के छ भनेको तपाईँलाई थाहा छँदैछ होइन अर्को कालो अलिकति राम्रो गर्ला भनेर भनेको पनि त्यो पनि आफूलाई राजा सम्झिन्छ त्यसले कसैलाई गान्छ गन्दैन यहाँ कसले कसलाई गन्छ अब पुरानो भनेछ अब पुरानो पनि अब देखिहाल्नु भएको छ नयाँ दल नयाँ पार्टी नयाँ व्यक्ति पनि असफल भए होइन नयाँ दल नयाँ पार्टी नयाँ ऊ भन्ने कुरा चाहिँ त्यो चाहिँ कुछ गर्दै नगर्नुहोस् त्यो नयाँ कोही मान्छे नयाँ पुरानो हुँदैन हेर्नुहोस् यदि मान्छे सबभन्दा इच्छाशक्ति हुनु पऱ्यो सबभन्दा पहिला चाहिँ लोभ लालच हुनु भएन तपाईँलाई होइन नयाँ दल सुन्नुहोस् न नयाँ दल नयाँ मान्छे नयाँ व्यक्ति देखिसक्यो नि पार्टी रवि लामा छाने होइन अब सुन्नुहोस् न जो मान्छेहरूको तपाईँले नाम लिइरहनु भएको छ अब त्यो हेर्नुहोस् मलाई त्यो सरोकार पनि छैन होइन म मेरो लागि रवि लामा छानेको राष्ट्र स्वतन्त्र पार्टीको अथवा अरू कुनै पार्टीको होइन मलाई मतलब छैन त्यो कुराहरू तपाईँले यो गलत समयमा नामहरू लिनुभयो क्या किनकि मलाई त्यसको त्यो त्यो कुराहरू मन पनि पर्दैन वास्तवमा होइन के गरिरहेछ हामीलाई थाहा छैन यी सब भन्ने कुरा नै होइन यी सब भन्ने कुरा मैले अघि भने नि यहाँ चाहिँ एक्टिङ चाहिँ गद्दारहरूले गर्न थालेँ हामीले के एक्टिङ गर्ने होइन बिचरा अब यहाँ अब नयाँ कलाकार छ अलिकति हार्डटक नगरौँ अलि राम्रो कुरा गरौँ भने तपाईँले फेरि कहाँ कहाँ कुरा पुर्याउनुहुन्छ होइन होइन बालन शाह हर्के साम्पाङ नयाँ अनुहार होइन होइन अनुहार यस्तो भयो के त्यो अब त्यसलाई नयाँ अनुहार भन्ने कि अब के भन्ने अब त्यो होइन मेरो हिसाबमा त अब त्यही त्यो पुरानो बोतलमा नयाँ रक्सी हालेर जस्तै हो त्यो त्यति मात्रै हो बोतल त पुरानै हो उनीहरूको काम गराई त्यो अब खै खासै त्यस्तो के गर्ला अब 5 वर्ष त हेरौँ न अब होइन उनीहरूले के गर्ला कि अब त्यो आशा झिनो आशाहरू छ त्यो अब तपाईँले अब यो चलचित्र क्षेत्रको कुरा गर्नुहोस् न कहाँ अब चाहिँ बालन शाह चाहिँ रवि लामा छाने भनिदिनु भएको हामी सानो संसारको कुरा गरौँ आम जनतामा यो म्यासेज पुऱ्याउने युवा पुस्ता सक्षम भएन भनेर मैले भन्न नखोजेको युवा पुस्ता हामीलाई हामी कसैले ठेका ल्याएको छ नि हेर्नुहोस् यहाँ होइन चाहे बुढा होस् चाहे युवा होस् होइन देखिसक्यो यहाँ मान्छेले अब जजमेन्ट भनेको 84 जजमेन्ट गर्ला होइन 2084 अथवा 83 पनि एउटा चुनाव हुन्छ एउटा 84 हुन्छ अहिले पनि हुँदैछ स्थानीय चुनाव कतिपय ठाउँमा त्यो अब स्थानीय चुनावहरू त्यो हुँदै गर्छ अब त्यो 4,000-5,000 गाविसमा त्यो भइरहेको कुराहरू कसले सम्झिन्छ त्यो होइन हाम्रो त्यो मतलब भएको नि कुरा होइन र मेरो यो सिनेमाको कुरा चाहिँ सानो संसारको बारे चाहिँ अलिक जनजनमा पुर्याइदिनुहोस् सबैलाई एकचोटि हेरिदिनुहोस् भन्नुहोस् मैले त खुला रूपमा भनेको छु यदि कसैलाई चाहनुहुन्छ भने यसको च्यारिटी गर्न चाहनुहुन्छ भने म च्यारिटी गर्नु पनि तयार छु होइन यदि कसैलाई हेर्ने छ ग्रुप छ तपाईँहरूको पनि म हेर्नलाई म उहाँलाई देखाउन चाहन्छु यो चाहिँ म गाउँ सहर सबै ठाउँमा यो सिनेमा यो पुर्याउन चाहन्छु किनकि यस्तो सिनेमा त तपाईँको धेरै पछि एकचोटि बन्छ अब नयाँ नायिकाहरूलाई चलचित्रमा जम्न गाह्रो छ भन्छन् मान्छेहरू तपाईँलाई कुनै बाधा अर्चना छैन अहिलेसम्म त मैले आफ्नै काम गरेर हिँडिरहेको छु त्यसपछि हामी पब्लिसिटीमा लाग्यौँ अरू दायाँ बायाँ त्यो सोच्न त भ्याएकै छैनौँ हामीले त्यसो भए तपाईँले चाहिँ चलचित्र क्षेत्रलाई हेरिरहँदाखेरि अभिनय गरिरहँदाखेरि यो क्षेत्रले तपाईँलाई आत्मनिर्भरतातिर लिएर जान सक्छ तपाईँलाई सम्पन्न बनाउन सक्छ सम्पन्नको कुरा भन्दा पनि मलाई एउटा आत्मसन्तुष्टि मिलेको छ किनभने मेरो फर्स्ट फिल्म नै मैले यति राम्रो कन्टेन्ट लिएर यति राम्रो एउटा टिम सबै
मिलेको छ क्या, एउटा जुरेर बनेको भनिन्छ नि, त्यो एकदमै जुरेर बनेको फिल्म हो, त्यही भएर मलाई एकदमै आत्मसन्तुष्टि छ। त्योभन्दा धेरै त के चाहियो र मलाई आफूले गर्न मन लागेको काम गर्न पाएँ, त्यो पनि यति राम्रो कन्टेन्टमा गर्न पाएँ, एकदमै खुसी छु म त। अब दर्शकहरूले गर्ने हो, बाँकी अब मलाई कतिको कहाँ पुर्याइदिनुहुन्छ भन्ने कुरा त त्यो त दर्शकहरूको हातमा छ। चलचित्र चल्ने नचल्ने, नेपाली चलचित्रमा कन्टेन्ट राम्रो भयो भने चलचित्र चल्छ, मेकिङ पनि हुनु पर्यो, अभिनय गर्ने नायक नायिका पनि हुनु पर्यो, र नायक नायिका सिनेमा राम्रो हो भने चल्छ ऋषिजी, त्यो त्यसमा चिन्ता नगर्नुहोस्। सिनेमा राम्रो हो भने चल्छ, र हामीले त यसमा त एकदम गर्वको साथ भनिरहेको छौँ, हाम्रो सिनेमा त एकदम 20-25-30 वर्षमा एकचोटि बन्छ यस्तो सिनेमा, यो त हेर्नै पर्छ होइन। र अब अघि तपाईँलाई भने नि मैले एकदम रोई कराई गरेर आइदिनुहोस् हेरिदिनुहोस् भन्नुभन्दा पनि त्यसमा बिल्कुल एकदम फ्रेस नयाँ कलाकारहरू नयाँ डाइरेक्टरबाट के अरे बनाएको सिनेमा हो, उनीहरूलाई इन्करेज गर्नु भए पनि र एकचोटि हेरिदिनु होला सिनेमा होइन। र अरू बाकी त पुरानो भने माधव माधव आग्रे दाई र म चाहिँ पुरानै हो होइन, र त्योभन्दा बाइकै त नयाँ हुनुभयो नि त, सबैजना नयाँ, हामी दुईजना प्रड्युसर मात्रै पुरानो हो, त्योभन्दा बाहेक अरू त्यो सिनेमामा पुरै होल टिम नयाँ हो, र उनीहरूलाई अलिकति सहयोग र साथ पायो भने राम्रो होस् भन्ने हाम्रो चाहना हो, किनकि त्यो कलाकारले कति पैसा कमाउँछ के अरे सरी त्यो फिल्मले कति पैसा कमाउँछ, कति उठ्छ पैसा होइन, कति ग्रस गर्छ, कति हाम्रो हातमा पर्छ भन्ने त्यो डजन्ट म्याटर, त्यो मलाई त्यो मतलबै छैन मलाई होइन। तर यो सिनेमा सबैले हेरेर मेरो कलाकारहरूलाई प्रोत्साहन गर्छ भन्ने चाहना। थ्याङ्क यू सो मच यहाँहरू दुबईलाई कार्यक्रममा आइदिनु, नमस्कार, थ्याङ्क यू सो मच, नमस्ते, धन्यवाद, धन्यवाद। कार्तिक 9 गतिको कुरा तपाईँले भनिसक्नु भयो, अब सबैलाई दर्शकवृन्दहरूलाई कार्तिक 9 गते हाम्रो सिनेमा लाग्दैछ ठ्याक्क तिहारको अगाडि, यो सिनेमा हेरेर एकदम रमाइलो यहाँले मान्नुहुन्छ पक्कै पनि, आइदिनु होला हेरिदिनु होला। अब म धेरै स्याड हुनु पनि चाहन्न यसपालि, यहाँहरूले पक्कै पनि माया गर्नुहुनेछ। हस् त नमस्कार। NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai dekhi baliyo. U garba cement. LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Suraksha garko, sath jivan garko. Astare pramdin ko parbardo naam Marvel. Tika Resort Suites and Spa Pokhara. Supported by Unirise को साथ छ रत सबै पलहरु खास छ। Unirise Home Appliances, beginning of happiness. Flux Education Group, New Baneswar, Kathmandu. Original ergonomic kursi, V-Bone kursi. V-Bone, world class premium chair. Nice Tire Education, Lainsaur, Kathmandu. सबै का लागि, सधै का लागि। पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार। सिमेन्ट सगरमाथा, योगेश बल्ट्रा, लिभ योर होम।